यो कोरोनाको औषधि चाहिँ होइन, तर यो औषधिले इम्युनिटी पावर बढाउँछ, रोग प्रतिरोधक क्षमता बढाउँछ। त्यो रोग प्रतिरोधक क्षमता बढिसकेपछि रोग लाग्ने सम्भावना धेरै कम हुन्छ। त्यो औषधिको नाम आर्सेनिक एल्बम 30C हो भनेर भन्नुभयो। अनि मैले उहाँलाई सोधेँ, डाक्टर साहब यसलाई के गर्ने त भन्दाखेरि उहाँले यसलाई हामीले हाम्रो तर्फबाट केही ठाउँमा वितरण गऱ्यौँ, तर मैले हाम्रो आफ्नो क्षमताले नभ्याउने भएको हुनाले मारवाडी सेवा समितिले आज 67 वर्षदेखि काम गर्दैछ। यदि तपाईँहरूले सहयोग गर्नुभयो भने सर्वसाधारण सबै व्यक्तिलाई हामीले औषधि बाँड्यौँ भने रोग लाग्ने सम्भावना धेरै कम हुन्छ। त्यो भएपछि अब हामी व्यापारी वर्ग हामीहरूले विचार गऱ्यौँ, नेपाल सरकारको यदि पर्मिसन छैन भने हामीले यो काम गर्न हुन्छ कि हुँदैन भन्दाखेरि उहाँले चाहिँ 2077 साल वैशाख 15 गते मन्त्री स्तरीय निर्णयबाट स्वास्थ्य मन्त्रालय अन्तर्गतको आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा विभागले आफ्नो प्रोटोकलमा आर्सेनिक एल्बम 30C भन्ने औषधि इम्युनिटी बढाउने औषधि हो भनेर उल्लेख गरेको छ। त्यसकारण यो सहमति नै हो, या बाँड्दाखेरि केही पनि फरक पर्दैन भन्ने किसिमको उहाँले हामीलाई भन्नुभएपछि हामी साथीहरू 4 जना तुरुन्तै बस्यौँ, छलफल गऱ्यौँ र त्यही दिन त्यसै बेलुका हामीले निर्णय गऱ्यौँ हामी 2-4 ठाउँमा नेपाल सरकारको संस्थाहरूमा गएर बुझेर यदि उहाँहरूले हामीलाई पर्मिसन दिनुहुन्छ भने हामी यो काम सुरु गरौँ भन्नेमा लाग्यो। हामीलाई थाहा थियो यो औषधिको माग यदि बढ्यो भने करोडौँ व्यक्तिलाई पुर्याउनु पर्ने हुनसक्छ र यसमा लागत पनि करोडौँ रुपियाँको लाग्न सक्छ। तर हामीले के छलफल गऱ्यौँ भने करोडौँ रुपियाँको पनि हामीलाई कुनै मतलब छैन, किनभने हाम्रो मारवाडी समुदाय हामी जम्मा 1,25,000 मात्र भए तापनि हामी त्यो करोडौँ रुपियाँ कुनै पनि हालतमा भ्याउन सक्छौँ र करोडौँको लागि हामी औषधि तयार पनि गर्न सक्छौँ भन्ने हामीले विचार गऱ्यौँ। विचार गरिसकेपछि हामीले स्वास्थ्य मन्त्रालयमा, औषधि व्यवस्था विभागमा, आयुर्वेदिक विभागमा गएर कुराहरू गऱ्यौँ। कुराहरू गर्दाखेरि उहाँहरूले चाहिँ प्रोटोकलमा चाहिँ यो परेको छ, तर तपाईँहरूले यो वितरण गर्नुको लागि, निःशुल्क वितरण गर्नुको लागि तपाईँहरू गर्नुहुन्छ भने हामीलाई भन्नु केही छैन, हामी तपाईँलाई लिखितमा चाहिँ कुनै पनि किसिमको पर्मिसन दिन सक्दैनौँ। प्रोटोकलमा परिसकेपछि त्यस्तो आवश्यकता पनि पर्दैन होला भन्ने किसिमको उहाँहरूको सोचाइरहेको जस्तो हामीलाई लाग्छ। त्यो पछि हामी तुरुन्तै भोलिपल्टदेखि नै अब के गर्न सकिन्छ भनेर लाग्यौँ। सबैभन्दा आज मलाई खुसी के लागिरहेछ भने हामी व्यापारीहरू त्यसमा लागिसकेपछि औषधि खोज्न लाग्यौँ। औषधि नेपालमा कहीँ पनि उपलब्ध थिएन। नेपालमै कहीँ पनि औषधि उपलब्ध नहुने भएपछि हामी साथीहरूले छलफल गरेर अब यो औषधि त बाँड्ने भनेर हामीले गरिसक्यौँ। के गर्ने भनेपछि डाक्टर साहबहरूले अलिअलि हामीसँग औषधि छ, उहाँहरूले आफ्नो भएको अलिअलि औषधि लिएर आउनुभयो। त्यसपछि हामीले भारतमा, नेपालमा पनि ठाउँ ठाउँमा गएर सम्पर्क गरेर हाम्रो आफ्नो च्यानलबाट जम्मै ठाउँमा सम्पर्क गरिसकेपछि औषधि पाइयो। जति पाइयो त्यही औषधिलाई ल्याएर हामीले वैशाख 28 गतेदेखि, वैशाख 26 गते हामीलाई यो कुरा आएको थियो। वैशाख 28 गतेदेखि हामीले औषधि तयार गरेर 29 गतेदेखि नै हामीले वितरण गर्न सुरु गऱ्यौँ। सुरुमा वितरण गर्दाखेरि अलिकति मान्छेहरूलाई विश्वास दिलाउन गाह्रो भएको थियो। तपाईँ पत्रकार बन्धुहरूको ठुलो सहयोग रह्यो यसमा। 2-3 दिन मात्र औषधि बाँड्दा साथै तपाईँ पत्रकारहरूले हामीसँग सम्पर्क गर्नुभयो। तपाईँहरू एकदम कन्भिन्स हुनुभयो। कन्भिन्स हुनुभएपछि हामीहरूलाई ठाउँ ठाउँमा बोलाएर हाम्रो अन्तर्वार्ता लिनुभयो, त्यसलाई प्रचार प्रसार गरिदिनु भयो। त्यो प्रचार प्रसार भइसकेपछि जुन कुरा हामीले सोचेका थियौँ त्योभन्दा पनि धेरै बढी यसको डिमान्ड, त्यसको माग आयो र अहिले भर्खर ऋषिजीले भन्नुभयो अनुसार आजसम्म हामीले 1 करोड 500 मान्छेलाई पुग्ने औषधि पुरा देशमा वितरण गरिसकेका छौँ। सबैभन्दा ठुलो खुसीको कुरा के हो भने यस्तो स्थितिमा पनि 77 जिल्लामा यो औषधि पुगिसकेको छ। अझ पनि हामीसँग कमसेकम 20 लाख व्यक्तिहरूलाई पुग्ने औषधिको माग हामीसँग पेन्डिङ छ। औषधि दिनको 3 लाख औषधि उत्पादन भइरहेको छ। 3 लाख औषधि उत्पादन बिहानबाट बेलुकासम्म हामी उत्पादन गर्छौँ। बेलुका 6 बजी हामी घर फर्कने बेलामा 5,000 व्यक्तिलाई पुग्ने औषधि पनि बचेको हुँदैन, सबै औषधि वितरण भइसकेको हुन्छ। सबैभन्दा राम्रो कुरा यसमा के छ भने यो औषधिको खालि हाम्रो नेपालमा मात्र प्रयोग भइरहेको छैन, यो पुरा विश्वमै प्रयोग भइरहेछ। पुरा विश्वमा भन्दाखेरि हाम्रो डाक्टर साहबहरूको भनाइअनुसार र हामीले पनि जाने बुझे अनुसार यो औषधि विदेशमा, स्पेनमा, इटलीमा अहिलेको महामारीमा पनि धेरै ठाउँमा यो प्रयोग भयो र भारतमा त क्वारेन्टाइनमा 6,000 व्यक्तिहरूलाई राखेका थिए। तिनीहरूमाथि यो औषधिको प्रयोग गरियो। प्रयोग गर्दाखेरि 6,000 मान्छे मध्ये जम्मा 11 जना पोजिटिभ निस्के, बाँकी सबै नेगेटिभ भए। त्यो 11 जना पनि किन पोजिटिभ भए भनेर उनीहरूले छानबिन गर्दाखेरि
तिनीहरूले 7 दिन खानुपर्ने औषधि 3 दिन मात्र खाएका रहेछन्। फेरि उहाँहरूलाई 7 दिन औषधि खुवाएपछि उहाँहरू पनि सबै नेगेटिभ हुनुभयो। त्यसकारण हाम्रो छिमेकी राष्ट्र भारत जस्तो देशमा यो औषधिको ठुलो व्यापक प्रयोग भएको र त्यहाँ पनि यो धेरै नै सफल भएको हुनाले हामीलाई पनि यसमा ठुलो हौसला मिल्यो र आज पनि हामी हाम्रो मारवाडी सेवा समितिको प्राङ्गणमा डाक्टर साहबहरूको रेखदेखमा दैनिक 3 लाख औषधि उत्पादन गर्छौँ। 3 लाख व्यक्तिलाई पुग्ने औषधि उत्पादन गर्छौँ। उत्पादन भन्नुको मतलब यो औषधि भारतबाट आउँछ, तर यहाँका विक्रेताहरू जो हुनुहुन्छ उहाँहरू मार्फत हामी लिन्छौँ र यहाँ हामी उहाँहरूले मिक्स गराउनुहुन्छ, त्यसपछि हामी पेकिङ गरेर आज पनि सबै ठाउँबाट वितरण गरिरहेका छौँ। औषधि कसरी वितरण गरिरहेका छौँ भन्ने विषयमा हाम्रो महासचिवले अहिले बताउनु नै हुन्छ। तैपनि हाम्रो जुन मारवाडी सेवा समिति नेपाल राष्ट्रिय मारवाडी परिषद अन्तर्गत 38 वटा संस्थाहरू रहेको छ। त्यो 38 वटा संस्था स्थानीय सरकार भन्दाखेरि नगरपालिका, गाउँपालिका, वडाहरूले हामी त्यहाँ पत्र लेखेर पठाउनुहुन्छ। उहाँहरूको पत्र अनुसार, उहाँको अनुरोध अनुसार उहाँहरूले 10,000 भन्नुभएको छ भने एकचोटिमा 4,000 5,000को लागि दिन्छौँ। बाँकीको लागि चाहिँ पछि उहाँहरूको रिपोर्ट आइसकेपछि फेरि दोस्रो पटक दिने गरिकन बाँकी क्लबहरू, स्वयंसेविकाहरू मार्फत बाँडिरहेका छौँ। नेपालमा पनि ठाउँ गएर सम्पर्क गरेर हाम्रो आफ्नो च्यानलबाट जम्मै ठाउँमा सम्पर्क गरिसकेपछि औषधि पाइयो। जति पाइयो त्यही औषधिलाई ल्याएर हामीले वैशाख 28 गतेदेखि, वैशाख 26 गते हामी कहाँ यो कुरा आएको थियो। वैशाख 28 गतेदेखि हामीले औषधि तयार गरेर 29 गतेदेखि नै हामीले वितरण गर्न सुरु गऱ्यौँ। सुरुमा वितरण गर्दाखेरि अलिकति मान्छेहरूलाई विश्वास दिलाउन गाह्रो भएको थियो। तपाईँ पत्रकार बन्धुहरूको ठुलो सहयोग रह्यो यसमा। 2-3 दिन मात्र औषधि बाँड्दा साथै तपाईँ पत्रकारहरूले हामीसँग सम्पर्क गर्नुभयो। तपाईँहरू एकदम कन्भिन्स हुनुभयो। कन्भिन्स हुनुभएपछि हामीहरूलाई ठाउँमा बोलाएर हाम्रो अन्तर्वार्ता लिनुभयो, त्यसलाई प्रचार गरिदिनु भयो। त्यो प्रचार भइसकेपछि जुन कुरा हामीले सोचेका थियौँ त्योभन्दा पनि धेरै बढी यसको डिमान्ड, त्यसको माग आयो र अहिले भर्खर ऋषिजीले भन्नुभयो अनुसार आजसम्म हामीले 1 करोड चान्चुन मान्छेलाई पुग्ने औषधि पुरा देशमा वितरण गरिसकेका छौँ। सबैभन्दा ठुलो खुसीको कुरा के हो भने यस्तो स्थितिमा पनि 77 जिल्लामा यो औषधि पुगिसकेको छ। अझ पनि हामीसँग कमसेकम 20 लाख व्यक्तिहरूलाई पुग्ने औषधिको माग हामीसँग पेन्डिङ छ। औषधि दिनको 3 लाख औषधि उत्पादन भइरहेको छ। 3 लाख औषधि उत्पादन बिहानबाट बेलुकासम्म हामी उत्पादन गर्छौँ। बेलुका 6 बजी हामी घर फर्कने बेलामा 5,000 व्यक्तिलाई पुग्ने औषधि पनि बचेको हुँदैन। सबै औषधि वितरण भइसकेको हुन्छ। सबैभन्दा राम्रो कुरा यसमा के छ भने यो औषधिको खालि हाम्रो नेपालमा मात्र प्रयोग भइरहेको छैन, यो पुरा विश्वमै प्रयोग भइरहेछ। पुरा विश्वमा भन्दाखेरि हाम्रो डाक्टर साहबहरूको भनाइअनुसार र हामीले पनि जाने बुझे अनुसार यो औषधि विदेशमा, स्पेनमा, इटलीमा अहिलेको महामारीमा पनि धेरै ठाउँमा यो प्रयोग भयो र भारतमा त क्वारेन्टाइनमा 6,000 व्यक्तिहरूलाई राखेका थिए। तिनीहरूमाथि यो औषधिको प्रयोग गरियो। प्रयोग गर्दाखेरि 6,000 मान्छेमध्ये जम्मा 11 जना पोजिटिभ निस्के, बाँकी सबै नेगेटिभ भए। त्यो 11 जना पनि किन पोजिटिभ भयो भनेर उनीहरूले छानबिन गर्दाखेरि तिनीहरूले 7 दिन खानुपर्ने औषधि 3 दिन मात्र खाएका रहेछन्। फेरि उहाँहरूलाई 7 दिन औषधि खुवाएपछि उहाँहरू पनि सबै नेगेटिभ हुनुभयो। त्यसकारण हाम्रो छिमेकी राष्ट्र भारत जस्तो देशमा यो औषधिको ठुलो व्यापक प्रयोग भएको र त्यहाँ पनि यो धेरै नै सफल भएको हुनाले हामीलाई पनि यसमा ठुलो हौसला मिल्यो र आज पनि हामी हाम्रो मारवाडी सेवा समितिको प्राङ्गणमा डाक्टर साहबहरूको रेखदेखमा दैनिक 3 लाख औषधि उत्पादन गर्छौँ। 3 लाख व्यक्तिलाई पुग्ने औषधि उत्पादन गर्छौँ। उत्पादन भन्नुको मतलब यो औषधि भारतबाट आउँछ, तर यहाँका विक्रेताहरू जो हुनुहुन्छ उहाँहरू मार्फत हामी लिन्छौँ र यहाँ हामी उहाँहरूले मिक्स गराउनुहुन्छ, त्यसपछि हामी पेकिङ गरेर आज पनि सबै ठाउँबाट वितरण गरिरहेका छौँ। औषधि कसरी वितरण गरिरहेका छौँ भन्ने विषयमा हाम्रो महासचिवले अहिले बताउनु नै हुन्छ। तैपनि हाम्रो जुन मारवाडी सेवा समिति नेपाल राष्ट्रिय मारवाडी परिषद अन्तर्गत 38 वटा संस्थाहरू रहेको छ। त्यो 38 वटा संस्था स्थानीय सरकार भन्दाखेरि नगरपालिका, गाउँपालिका, वडाहरूले हामी त्यहाँ पत्र लेखेर पठाउनुहुन्छ। उहाँहरूको पत्र अनुसार, उहाँको अनुरोध अनुसार उहाँहरूले 10,000 भन्नुभएको छ भने एकचोटिमा 4,000 5,000को लागि दिन्छौँ। बाँकीको लागि चाहिँ पछि उहाँहरूको रिपोर्ट आइसकेपछि फेरि दोस्रो पटक दिने गरिकन बाँकी क्लबहरू, स्वयंसेविकाहरू मार्फत बाँडिरहेका छौँ। आजको स्थिति अहिले पनि औषधिको हामीलाई के लागिरहेछ भने जुन तरिकाले यो औषधिको वितरण भएको छ त्यो अझ पुगेकै छैन।
किनभने धेरै ठाउँमा चाहिँ औषधि पुग्न बाँकी छ। अब आज यो कार्यक्रममा यहाँहरूले हाम्रो कुरा सुन्नु भएर यसलाई अझ व्यापक प्रचार प्रसार गरिदिनु भयो भने जसले जसले पाउनुभएको छन् उहाँहरूले सबैले पनि थाहा पाउनुहुन्छ। थाहा पाउनुभयो भने उहाँहरूले हामीसँग औषधि लिनु होला। हाम्रो चाहिँ एउटै कुरा के अप्रोच छ भने कि जति व्यक्तिलाई अहिले 1 करोड चान्सोलाई हामीले दियौँ, अझ पनि 1 करोड आउँछ या जति पनि आउँछ, जसले खान चाहन्छ त्यो व्यक्तिलाई हामी औषधि उपलब्ध गराउँछौँ भन्ने हाम्रो विश्वास छ। हाम्रो पुर्खाहरूले हामीहरूलाई एउटै मात्र उपदेश दिएर जानुभएको छ। हाम्रो मारुनी समुदायको सबै जति पनि पुर्खा छन् उनीहरूले के भन्नुभएको छ भने सुरुदेखि नै कि तिमीहरू जति कमाउँछौ त्यसको केही अंश सेवा कार्यमा लगाउनु भन्ने भएको छ। त्यो हामीले आजसम्म त्यसलाई शिरोधार्य गरेर आफ्नो जति कमाइ हुन्छ त्यसको केही अंशलाई छुट्याएर राख्छौँ र त्यसलाई हामीले सेवा कार्यमा लगाइरहेका छौँ। तपाईँहरू सबैलाई थाहा नै होला, आज जति पनि नेपालमा धर्मशालाहरू, अस्पतालहरू, त्यसबाहेक अरू जति पनि सेवा कार्यहरू छ त्यसमा मारवाडीहरू धेरै नै अगाडि बढेर गरिरहेका छन्। अझ पनि हामीहरू सेवा कार्यमा एकदम सल्लाह गरेर हामीले यो अहिलेको महामारीको विषयमा हामीले कसरी कन्ट्रिब्युसन गर्न सक्छौँ, अहिलेसम्म होमपेजको ट्र्याक रेकर्ड के छ महामारी नियन्त्रणको लागि भन्ने कुरा हामीले सल्लाह गरिसकेपछि हामीले एउटा निष्कर्षमा हामीले पनि केही गर्नुपर्छ भन्ने हाम्रो आयो। इन्टरनेसनल साथीहरूसँग पनि हामीले सब सल्लाह गरिसकेपछि अनि नेपाल सरकारसँग स्वास्थ्य मन्त्रालयसँग पनि हामी कुराकानी गरेर गरिसकेपछि नेपाल सरकारले चाहिँ एउटा प्रोटोकल बनाउनु भयो आयुर्वेद विभागको नेतृत्वमा। अनि त्यही प्रोटोकलको आधारमा हामीले चाहिँ यो औषधि होमियोपेथिकमा चाहिँ केही गर्न सकिन्छ भनेर हामी सुरु गऱ्यौँ। अनि त्यही दौरानमा हामीले सुरुमा चाहिँ होमियोपेथीका डक्टर्सहरूकै मात्रै संस्थाहरूले हामीले सुरु गरिरहेको र पछि मारवाडी सेवा समितिसँग समेत हाम्रो कुराकानी हुँदाखेरि उहाँहरूले चाहिँ हामीलाई औषधि उपलब्ध गराउने गर्नुभयो र टेक्निकल सपोर्ट चाहिँ हामीले गर्छौँ, औषधि व्यवस्थापकीय कुराहरू चाहिँ हामीले गर्छौँ भन्ने कुराकानी भयो र त्यो अनुसारले चाहिँ हामीले गरिरहेछौँ। नेपाल सरकारले जुन सदस्यता लिएर सबै जनतालाई चाहिँ स्वास्थ्य सेवा पुर्याउने जुन उद्देश्य छ त्यही उद्देश्यलाई हामीले चाहिँ होमियोपेथीको तर्फबाट हामीले सपोर्ट गरेको मात्रै हो। र होमियोपेथी चाहिँ को औषधिहरू सबै होमियोपेथीमा प्रयोग हुने सबै औषधिहरू मानव जीवनमै प्रयोग भइसकेका औषधि भएको हुनाले यसमा साइड इफेक्ट हुँदैन र हामीले चाहिँ एकदमै चाहिने मात्रै डोज हामीले सरसल्लाह गरिसकेपछि दिइरहेका छौँ। यो औषधिलाई चाहिँ सबै मान्छेहरूले चाहिँ खान सक्नुभयो भने र सरकारले अथवा सबैले हामीले चाहिँ आफ्नो सोसियल रेस्पोन्सिबिलिटीलाई बियर गरेर यसलाई प्रमोट गर्न सक्यो भने चाहिँ अहिलेको त्यो महामारी नियन्त्रणको लागि धेरै नै सहयोग पुग्छ। यही आधारमा हामी चाहिँ अगाडि बढिरहेछौँ र नेपाल सरकारका विभिन्न निकायहरूसँग चाहिँ समन्वय गरेर हामी चाहिँ अगाडि बढ्ने हाम्रो चाहिँ कुराकानी हो र त्यही अनुसार गरिरहेछौँ। र जुन प्रोटोकलमा जसरी उहाँहरूले नेपाल सरकारले त्यो होमियोपेथीको लागि प्रोटोकल बनाउनु भएको छ त्यही प्रोटोकललाई हामीले चाहिँ मानेर अगाडि बढिरहेछौँ। यसको लागि नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ र सबै समाजका सबै यो जागरुक वर्गहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद छ। सबै मिलेर यो रोगको सामना गरौँ, नाच्यौँ र सरकारले जुन जारी गरेका जुन सुरक्षाका उपायहरू छन् तिनीहरूलाई चाहिँ हामीले हुबहु पालना गर्नुपर्छ र आफ्नो स्वास्थ्य जीवनशैलीलाई चाहिँ ख्याल गरौँ, औषधिहरू प्रयोग गरौँ। हात्तिनुपर्ने केही छैन, किन भन्दाखेरि अहिले कोभिडको बारेमा यति धेरै हल्ला हुँदाहुँदै पनि नेपालमा चाहिँ सङ्क्रमितको सङ्ख्या पनि फर्चुनेटली कम छ र मृत्यु दर पनि विभिन्न देशहरूको तुलनामा नेपालमा चाहिँ कम छ। यस्तो थुप्रै पहलहरू होला नि नेपाल सरकारले यसलाई विश्लेषण गर्ला र हामीले पनि हाम्रो तर्फबाट केही कन्ट्रिब्युसन गरौँ भनेर लागिरहेछौँ। त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार, म कमल बहादुर चित्रकार, क्लासिकल होमियोप्याथ। यो जुन भयावह अवस्थामा चाहिँ हामी अहिले गुज्रिरहेका छौँ त्यसबाट कसरी छुटकारा दिने भन्ने सन्दर्भमा साथीहरूमा छलफल हुँदा हामीले यो सुरु गऱ्यौँ। सुरुमा प्रोटोकल आएपछि र यसबाट चाहिँ यो होमियोप्याथीमा प्रयोग भइरहेको यो 225 वर्षदेखि प्रयोग भएको आर्सेनिक एल्बम भन्ने औषधि नै किन हामीले सुन्यौँ र यो किन यो आर्सेनिक भन्ने नाम सुन्ने बित्तिकै यो होमियोप्याथी औषधि बारेमा जानकारी नभएका धेरै मानिसहरूले चाहिँ अलि शङ्कालु दृष्टिले पनि हेर्ने गर्छन्। किनभने यो होमियोप्याथीमा प्रयोग हुने यो आर्सेनिक एल्बम C30 चाहिँ
एकदमै सूक्ष्म मात्रामा हुन्छ। जस्तै यो हिन्दी भाषामा चाहिँ यसलाई सङ्खिया पनि भन्छ। सङ्खिया भनेको आर्सेनिक, यो चाहिँ आयुर्वेदिक मेडिसिनमा पनि प्रयोग हुन्छ। जस्तै मल्ल सिन्दुर भन्ने औषधि आयुर्वेदिकमा प्रयोग हुँदा त्यसमा चाहिँ 4वटा 5वटा त्यसमा चाहिँ यो सल्फर हुन्छ, मर्करी पनि हुन्छ, आर्सेनिक पनि हुन्छ, एलोभेरा पनि हुन्छ। तर यसमा चाहिँ आर्सेनिक एल्बम C30 जुन अहिले हामी प्रोफाइल्याक्टिकको रूपमा चिनाछौँ, त्यो चाहिँ होमियोप्याथीमा एउटा विशेषता के छ भने वाट इज क्युरेबल क्यान बी अल्सो प्रोटेक्टिभ। प्रोफाइल्याक्सिसको रूपमा यो प्रयोग गर्न सकिन्छ भनेर यो प्रुभ भइसकेको र धेरै देशमा यो यसरी चाहिँ एपिडेमिकहरू पेन्डेमिकहरू आउँदाखेरि यसको प्रयोगबाट एलोप्याथिकभन्दा धेरै गुणा यसको चाहिँ सक्सेस रेट पाइएको छ। र यो आर्सेनिक एल्बम एकदम सूक्ष्म मात्रामा, जस्तै आयुर्वेदिकमा युज गर्दाखेरि पनि त्यसको 1 to 10 ग्रेनमा युज गर्छ भने होमियोप्याथीमा चाहिँ 1 ग्रेन बराबर 60 बराबरको एकदम सूक्ष्म मात्रामा प्रयोग गर्ने हुनाले त्यसमा कुनै पनि साइड इफेक्ट चाहिँ छैन। किनभने यो इनर्जी मेडिसिन हो, तर यसले साइड इफेक्ट छैन, सूक्ष्म मात्रामा प्रयोग हुन्छ। यो औषधि बनाउने तरिका चाहिँ भने ट्राइचुरेसन र प्रोटेन्टाइजेसनको प्रोसेसद्वारा बनाइन्छ र यो प्रोसेसद्वारा औषधिको आयु पनि लामो हुन्छ र यसको डिप एक्टिङ मेडिसिन। अब आर्सेनिक एल्बम होमियोप्याथीमा प्रयोग हुने हजारौँ मेडिसिनहरू छन्, त्यसमा चाहिँ आर्सेनिक एल्बम 30 नै किन प्रयोग भयो भन्ने विषयमा थोरै म चर्चा गर्न चाहन्छु। विश्वभरमा अहिले देखिएका यो कोभिड-19 को सिम्पटमहरूको आधार हामीले लिएर त्यसमा देखिएका सिम्पटमहरू एनालाइसिस गरेर रिपोर्टाइजेसन गरेर हामी कम्प्युटराइजमा एनालाइसिस गरिसकेपछि सबैभन्दा राम्रो औषधिको रूपमा चाहिँ आर्सेनिक एल्बम आएको कारणले हामीले त्यसैले छानेको। हुन त प्रोटोकलमा अरू औषधिहरू पनि छन्, तर यो चाहिँ औषधि आर्सेनिक एल्बमको मेन विशेषता भनेको अहिले राखेको जुन मेन्टल सिम्पटम्सहरू छन्, जुन डरहरू, मर्यादा भने त्रास, छटपटीपना, सप्रेसन, डिप्रेसन आदि मानसिक जुन चाहिँ लक्षणहरू पनि देखा परिरहेको छ। त्यो बाहेक आर्सेनिक एल्बमले चाहिँ रेस्पिरेटरी ट्र्याकमा काम गर्छ। यो चाहिँ होमियोप्याथीमा मात्रै नभएर आयुर्वेदिक म यो औषधिको वितरण सम्बन्धी केही जानकारी यहाँलाई दिन चाहन्छु। जस्तो हामीहरूले यो औषधि वितरण गर्न थालेको करिब 2 महिना भयो। 2 महिनामा हामीले 77 जिल्लामा हामीले यो औषधि पुर्याउन चाहिँ हामी सफल भएका छौँ। विभिन्न ठाउँबाट हामीहरूले सिस्टम कसरी बनाएका छौँ भने देशको 38 ठाउँमा हाम्रो मारवाडी सेवा समितिकै शाखाहरू छ, त्यसमार्फत यो वितरण भइरहेको छ। र त्यो बाहेक विभिन्न गाउँपालिका नगरपालिकाहरूबाट हामीहरूले चाहिँ पत्र मगाउने गरेका छौँ। वडाबाट हामीका पत्र आउँछ, त्यो पत्रको आधारमा हामीहरूले औषधि दिने गरेका छौँ र उहाँहरूलाई पाएक पर्ने ठाउँसम्म हामीहरूले औषधि हामीले नै ट्रान्सपोर्टेसन खर्च गरेर पठाइदिने गरेका छौँ। अहिलेसम्म तपाईँ पूर्वदेखि पश्चिमसम्म करिब 70 ठाउँमा हामीले चाहिँ एउटा यो हाम्रो स्टेसन जस्तो बनाइदिएका छौँ। 70 ठाउँमा हामीले औषधि यहीँ काठमाडौँबाट चाहिँ यहीँको खर्चमा हामीहरूले पठाइदिने गरेका छौँ। त्यहीँबाट अब कोही पहाडहरूमा हिँडेर लानुपर्ने ठाउँहरू पनि छ, त्यस्तो ठाउँहरूमा उहाँहरूले आफै लिएर जानुहुन्छ। र काठमाडौँ उपत्यकामा अहिलेसम्म हामीले चाहिँ 1 करोडभन्दा बढी व्यक्तिहरूलाई पुग्ने औषधि वितरण गरिसक्यौँ सबै ठाउँमा देशभरि मिलाएर। र त्यसको 20% जति हामीले काठमाडौँमा वितरण गऱ्यौँ। काठमाडौँमा पनि अझै पनि माग आइरहेकै छ र बढी माग चाहिँ अहिले पश्चिमबाट आइरहेको छ। सुर्खेत, दार्चुला त्यो एरियाबाट बढी माग आइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। नेपाल राष्ट्रिय मारवाडी परिषदको उपाध्यक्ष, मारवाडी सेवा समितिको पूर्व महासचिव अनि हाम्रो यो मारवाडी समाजले यो कोरोनाको महामारीमा धेरै नै सहयोग गरेको छ। नेपालभरिमा हाम्रो मारवाडी सेवा समिति अन्तर्गत अनि हाम्रो मारवाडी समाजले धेरै नै राहतहरू वितरण गर्ने, राहत खाना, सेनिटाइजर, पन्जा, मास्क यस्ता सामानहरू नेपालभरि नै धेरै वितरण गरेको छ। अनि त्यसमा पनि अब यो हामीले पछि यो औषधि चाहिँ वितरण गर्न सुरु गरेपछि औषधि पनि हामीले नेपालभरि नै वितरण गऱ्यौँ
र सर्वप्रथम हामीले आफै औषधि सेवन गऱ्यौँ र हामीले औषधि सेवन आफू पनि गऱ्यौँ र हाम्रा मारवाडी समाजका सम्पूर्ण सदस्यहरूलाई यो औषधि सेवन गर्नुहोस्, यो राम्रो औषधि छ, एकदमै यसले फाइदा पुर्याउँछ। हामीले सबैले सेवन गरिसकेपछि अनि हामीले बाहिर सबैतिर बाँड्न सुरु गऱ्यौँ। यो औषधि चाहिँ अहिले अब तपाईँ यसमा आर्मीमा पनि आर्मीका उसले पनि यो सेवन गर्नुभएको छ, प्रहरीले पनि सेवन गर्नुभएको छ, उच्च पदाधिकारीहरू, सरकारी कर्मचारीहरू र हाम्रो यो पाइलट र क्रू, यो नेपाल एयरलाइन्सका क्रूहरूले पनि यो औषधि सेवन गर्नुभएको छ। यो औषधिले सबैले यो औषधि धेरै फाइदा पुर्याएको छ। यसले हामीलाई अरू रोग, पुरानो रोगमा पनि हामीलाई धेरै फाइदा पुर्याएको छ भन्ने हामीलाई गरेका छन् फोन गरेर। यसले चाहिँ हामीलाई धेरै फाइदा गर्यो। यो औषधि कहाँ पाउँछ, हामीलाई खोज्दै औषधि लिन आउँछन् सबै ठाउँमा। अहिले त हाम्रो मारवाडी समुदायको मान्छेहरूलाई पनि कसैले देख्यो भने तपाईँ मारवाडी होइन, यो औषधि कहाँ पाउँछ, ल मलाई औषधि दिनु पर्यो, उपलब्ध गराइदिनु पर्यो भन्ने पनि आइराखेको छ। सबैजनाले औषधिहरू, हाम्रो पुरै मारवाडी समुदाय यो औषधि वितरणमा लागिरहेछ र हामीले व्यवस्थित तरिकाले औषधि बाँडिरहेछौँ र सबैले फाइदा पनि पुगेको छ। र हामी अर्को के अनुरोध गर्न चाहन्छौँ भने कोही पनि व्यक्ति यो औषधि खानुभएको छैन भने यो औषधि खानुहोस् भनेर हामी सबैलाई अनुरोध गर्दछौँ। धन्यवाद। पत्रकार मित्र, चिकित्सक मित्रहरू, मारवाडी सेवा समितिका सत्र अग्रजहरू सबैलाई हार्दिक नमस्कार। म बलराम केसी, होमियोपैथिक चिकित्सक। जब चीनको वुहानमा यो कोभिड-19 महामारी सुरु हो, त्यति बेलादेखि नै हामीले हाम्रो होमियोपैथिक चिकित्सा पद्धतिबाट के गर्न सक्छौँ त भन्ने कुरामा अध्ययन गर्दै गयौँ र नभन्दै इन्डिया र नेपालमा पनि लकडाउन सुरु हो। हामी छटपटियौँ, घरभित्रै बस्यौँ, अध्ययन जारी गऱ्यौँ, चिकित्सक हाम्रा साथीहरू बीच छलफल गऱ्यौँ। अब हामी यतिकै बस्यौँ भने त साँच्चीकै हामीलाई पाप लाग्ला। हाम्रो 25औं वर्षको जुन अनुभव छ होमियोपैथिक चिकित्साको र होमियोपैथीको ट्र्याक हिस्ट्रीबाट जब होमियोपैथिक आविष्कार भयो आजभन्दा 225 वर्ष अगाडि डाक्टर सामुएल हानमानले जर्मनीमा यसको आविष्कार गरेदेखि नै यस्ता किसिमका विभिन्न किसिमको महामारीहरूमा यो चिकित्सा पद्धतिको उपयोग गरेर धेरै राम्रो प्रतिफल पाएको हामीले पढेका थियौँ, सुनेका थियौँ र त्यो ट्र्याक हिस्ट्री हामीले आज पनि गुगलमा गएर हेऱ्यौँ भने त्यो हामी देख्न सक्छौँ र त्यसैको आधार मानेर हामीले चाहिँ यो कोभिड-19 विरुद्ध पनि हामीले केही न केही गर्न सक्छौँ भन्ने कुरामा हामीलाई विश्वास थियो र त्यही अन्तर्गत हामीले अध्ययन थाल्यौँ र इन्डियामा पनि लकडाउन सुरु हुनु अगाडि नै जब वुहानमा कोभिड-19 को महामारी सुरु भयो, त्यहाँको सरकारले आयुष मन्त्रालयलाई होमियोपैथी चिकित्साबाट के गर्न सकिन्छ भन्ने कुरा अध्ययन गर्न दिएको थियो र उहाँहरूले चाहिँ आर्सेनिक एल्बम 30 लाई एउटा प्रोफिल्याक्सिसको रूपमा यो कोभिड-19 को विरुद्ध इम्युनिटी पावर बढाउनको लागि प्रयोग गर्न सकिन्छ र ट्रिटमेन्ट पनि गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले निकाल्नुभयो र त्यसैलाई हामीले अध्ययन गऱ्यौँ र नेपालको परिप्रेक्ष्यमा पनि यही औषधि उपयुक्त हुन सक्छ भन्ने हामीलाई लाग्यो र हामी चिकित्सक साथीहरू मिलेर आफ्नै खल्तीबाट पैसा जुटाएर यो औषधि वितरणमा हामी लाग्यौँ र त्यसको केही समयमा हामीले अब त्यतिकै आफैले मात्र वितरण गरेर हुँदैन, यो सरकारी स्तरबाट पनि यसलाई निर्णय गराउनु पर्छ भनेर हाम्रा केही साथीहरूको पहलमा अघि पनि कुरा आइसकेको छ। स्वास्थ्य मन्त्रालयको आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा विभागले एउटा प्रोटोकल तयार गर्यो र त्यसमा लगभग 40 पेज थियो र 40 पेजमा लगभग 1 पेज होमियोपैथीको पनि कुरा राख्यो र त्यही 1 पेजमा जुन कुरा राखिएको छ त्यही प्रोटोकललाई हामीले आधार मानेर त्यसमा प्रष्ट भाषामा लेखिएको छ आर्सेनिक एल्बम 30C भन्ने औषधि कोभिड-19 रोगको विरुद्ध इम्युनिटी पावर बढाउनको लागि प्रयोग गर्न सकिन्छ र त्यस औषधिसहित अन्य 7 औषधि
उपचारको रूपमा पनि चिकित्सकको प्रत्यक्ष निगरानीमा प्रयोग गर्न सकिन्छ भनेर उल्लेख गरिएको छ। त्यसैलाई आधार मानेर हामीले औषधि वितरण थाल्यौँ र हाम्रो मात्र प्रयासले सम्पूर्ण नेपाली जनतालाई औषधि नपुग्ने भएको कारणले गर्दाखेरि हामीले मारवाडी सेवा समितिका अग्रजहरूलाई सम्पर्क गऱ्यौँ। उहाँहरू पनि विगत 2010 सालदेखि यही होमियोप्याथिक चिकित्साबाट जनताको सेवा गर्दै आएकोले उहाँहरूले हाम्रो आशय हाम्रो कुरा सजिलै बुझ्नुभयो र हामीले 1-2 दिनमै उहाँहरूसँग सहकार्य गरेर यो औषधि व्यापक रूपमा वितरण थाल्यौँ। अब धेरै कुरा अघि नै आइसकेको छ। अब मैले आजको यो जुन कोभिड-19लाई हेर्नु पर्दाखेरि यो एउटा आगोको डढेलोको रूपमा लिनुपर्छ। यो साँच्चीकै आगोको डढेलो त होइन, तर यो जैविक डढेलो भने पक्कै। किनभने एउटा पोजिटिभ केसले हजारौँ लाखौँ मान्छेहरूलाई पोजिटिभ गर्न सक्छ। त्यो भएकोले हामीले जङ्गलमा लागेको यो डढेलोलाई आगो लाग्नु पूर्व नै यसलाई चाहिँ आगो नलाग्ने पार्नुपर्छ भनेर हामीले यो आर्सेनिक एल्बम 30C वितरण थालेका हौँ। अनि कतिपय साथीहरूले होमियोप्याथिक साथीहरू मात्र होइन, एलोप्याथिक साथीहरू र अरू चिकित्सक साथीहरूले के भन्छन्, आर्सेनिक एल्बम भनेको त यो त पोइजन हो भन्ने कुरामा हामीले उहाँहरूले पहिले नै धेरै समय अगाडिदेखि प्रश्न पार्दै आएका छौँ। होमियोप्याथिक चिकित्सा विज्ञान अरू चिकित्सा विज्ञानभन्दा नितान्त भिन्न छ र यसमा जुन 30C भनेको छ त्यो 30C भनेको के हो भने जब होमियोप्याथिक औषधि बनाउने क्रममा 12C भन्दा माथि गइसकेपछि त्यसमा मेटेरियल डोज कुनै पनि हुँदैन, त्यसमा खालि त्यो औषधीय गुण मात्र बाँकी रहन्छ र 30C भनेको त्योभन्दा 12C भन्दा धेरै माथि हो र त्यसमा कुनै पनि पार्श्व प्रभाव अर्थात् साइड इफेक्ट गर्ने क्षमता हुँदैन र यो पूर्णतः सुरक्षित औषधि हुन्छ 30C भइसकेपछि। अब हाम्रो लक्ष्य के थियो त भन्दाखेरि एउटा त आगो नलागेको ठाउँमा आगोले नसल्कोस् भनेर यो औषधि वितरण थाल्यौँ र हाम्रो मुख्य लक्ष्य के हो भने अब जहाँ जहाँ आगो लागेको छ, आगो भनेको जो पोजिटिभ केस छन् ती पोजिटिभ केसलाई पनि होमियोप्याथिक तरिकाबाट हामीले उपचार गर्न सक्यौँ भने जुन आगो लागिरहेछ त्यो आगोलाई तत्कालै निभाउन सक्छौँ। संसारभरिको होमियोप्याथिक औषधिको प्रयोग यो कोभिड-19मा भएको अनुभव अनुसार र हाम्रो 25औं वर्षको होमियोप्याथिक चिकित्सामा गरिएको अनुभव अनुसार कोभिड-19बाट भएको पोजिटिभ केस मात्र होइन, सिम्टम्स नै देखिएको खण्डमा पनि लगभग 5 देखि 7 दिनमा चाहिँ पूर्ण रूपमा यसलाई नेगेटिभ पार्न सक्ने तथ्य हामीले फेला पारेका छौँ र हाम्रो देश विदेशमा रहेका साथीहरू, हाम्रा अग्रजहरू, हाम्रो गुरुवर्गहरूको पनि त्यही अनुभव छ र त्यो भएकोले हाम्रो अहिलेको अनुरोध नेपाल सरकारलाई के छ भने ती पोजिटिभ केसहरूलाई उपचार गर्नको लागि हामीलाई अवसर दियोस् र यो आगो नलाग्ने ठाउँमा मात्र पानी हाल्ने काम होइन, आगो लागेको ठाउँमा पनि पानी हालेर यो जैविक डढेलो रूपी कोभिड-19 को महामारीलाई रोक्नलाई हामीलाई ठुलो अवसर दियोस् भन्ने हामी अनुरोध गर्दछौँ र यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार। वितरण गरिरहेको छ त्यो आजसम्म हामीले 1 करोड भन्दा माथि व्यक्तिहरूलाई वितरण गरिसक्यौँ। सबैभन्दा अघि मैले एउटा कुरा भन्न बिर्सेँ, हाम्रो नेपाल एयरलाइन्सका पनि केही कर्मचारीहरूलाई, पाइलटलाई, क्रू मेम्बरहरूलाई पनि पोजिटिभ देखियो भन्ने कुरा आयो। त्यो आइसकेपछि हामीले मेरो एकजना पुरानो साथी हुनुहुन्छ नेपाल एयरलाइन्सको पूर्व GM हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गरेँ कि उहाँहरूलाई पनि यो औषधि खायो भने राम्रो हुन्छ भनेर। र उहाँ अहिले जुन हाम्रो लामा पाइलट साहब, क्याप्टेन साहब हुनुहुन्छ विजय लामा, उहाँसँग सम्पर्क भयो र उहाँले एकदम सहर्ष त्यो औषधि स्वीकार गरेर सबै पाइलटहरूलाई पनि र क्रू मेम्बरहरूलाई पनि उहाँले औषधि खुवाउनु भएको छ। उहाँले हामीलाई के पनि आश्वासन दिनुभएको छ भने तपाईँहरूले मलाई यो औषधि यथेष्ट रूपमा उपलब्ध गराउनुहोस्, म सबै यात्रीहरूलाई पनि खुवाउँछु भन्नुभएको छ। ठाउँबाट हामी कहाँ अहिलेसम्म जो फिडब्याक आइरहेको छ, हामीले 1 करोड 500 व्यक्तिहरूलाई यो औषधि खुवायौँ। त्यो औषधि खुवाएकोमा अहिलेसम्म हामी कहाँ जो पनि कुनै ठाउँबाट पनि यो खबर आएको छैन यो औषधि खुवाएपछि हामीले यो नोक्सान भयो या मलाई यो नराम्रो भयो भनेर अहिलेसम्म आएको छैन। बरु हामीलाई कति खबर आएको छ भने
पुरानो रोगहरूमा पनि धेरै फाइदा भएको, कसैको घुँडा दुख्ने, कसैको एकदम 5-7 वर्षदेखि पेटमा एक्युट इन्फेक्सन भएर दुःख पाइरहेको, त्यसमा पनि औषधिले धेरै काम गरेको छ भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। त्यसकारण यो औषधि धेरै नै राम्रो छ भन्ने हाम्रो डाक्टर साहबहरूको भनाइ छ। यो औषधि यसले इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। त्यो रोग प्रतिरोधात्मक क्षमता बढिसकेपछि रोग लाग्ने सम्भावना धेरै कम हुन्छ। आज यो महामारीको बेलामा सबै डाक्टरहरूले पनि वैज्ञानिकहरूले एउटै कुरा भनिरहेका छन्, तपाईँहरूले आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढाउनुहोस्। यो अरू काँडा पनि खाइरहेछन्, बेसारको पनि कुरा आइरहेछ, विभिन्न किसिमको कुरा आइरहेछ। होमियोपेथीको एउटा साधारण औषधि जुन जम्मा 6 गोली 1 महिनाभित्र 6 गोली औषधि खाए पुग्ने र यसले रोग प्रतिरोधात्मक क्षेत्रमा धेरै नै वृद्धि गर्छ। त्यो कुरा चाहिँ एकदम हामीहरूले पनि सबैले खाएर हेरेका छौँ, हामीहरूलाई पनि धेरै नै फरक परेको छ। त्यसकारण म यहाँबाट आज सबैलाई के अनुरोध गर्न चाहन्छु भने पुरा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले यदि औषधि खाइसक्नु भएको भए तपाईँहरूले यसको अनुभव गरिसक्नु भएको छ, खानुभएको छैन भने या तपाईँले थाहा पाउनु भएको छैन भने हाम्रो महासचिवले भन्नुभयो अनुसार हामीको 70वटा ठाउँबाट हामीले औषधि वितरण गरिरहेका छौँ। त्यहाँ तपाईँले तुरुन्त सम्पर्क गर्नुहोस्, होइन भने हामीको फोन नम्बरहरू हामी अहिले उपलब्ध गराउँछौँ। त्यो फोन नम्बरमा हामीसँग सम्पर्क गर्नुहोस्। तपाईँहरूले भन्नुभएको ठाउँमा हामीले औषधि पठाउने प्रयास गर्छौँ। तपाईँहरूले एकचोटि औषधिको प्रयोग गर्नुहोस् र रोगबाट बस्नुहोस्। हाम्रो यो यसो छ, हामीले अहिलेसम्म हिसाब जोडेकै छैनौँ, करोडौँ रुपियाँ खर्च भइसक्यो, यसमा चाहिँ कुनै शङ्का छैन। तर यो पैसा सबै हाम्रो जम्मै पुरा निःशुल्क, यो पुरा औषधि निःशुल्क बाँडिरहेका छौँ र यसमा जति नै लागोस्, करोडौँ रुपियाँ लागिसक्यो, अझ पनि जति लागे तापनि 1 करोड चान्चुले खानुभएको छ। हाम्रो इच्छा त सबै नेपालीले खाओस्, नभए भने पनि कमसेकम 2 करोड व्यक्तिले खान्छ भन्ने हामीलाई विश्वास छ। त्यो भयो भने हाम्रो यसमा चाहिँ हाम्रो समाजको लगानी करोडौँ रुपियाँ हुन्छ, त्यसको लागि हामी सहर्ष स्वीकार गर्छौँ। तपाईँहरूलाई त्यो सरकारसँग समन्वय नगरिकन बाँड्नु पर्यो भन्ने आरोप पनि लाग्ने गरेछ के हो? त्यो यसो छ, त्यो आरोप चाहिँ लागेको हो, तर यो कुरा सत्य होइन। किनभने हामीले जबसम्म प्रोटोकलमा नआएको बेला कि हामीले वितरण गर्दैनथ्यौँ। प्रोटोकलमा आउनुको मतलबै नेपाल सरकारले त्यसलाई मानेको हो। यो प्रोटोकलमा विशेष तरिकाले यसमा उल्लेख गरेको छ, आर्सेनिक एल्बम 30C भन्ने औषधिले प्रतिरोधात्मक क्षमता बढाउँछ। हामीले अहिलेसम्म कहिले पनि यो भनेका छैनौँ यो चाहिँ कोभिडलाई निको गर्छ या यो भन्ने यसको उपचारको औषधि हो भनेर भन्दैनौँ। यसले रोग प्रतिरोधात्मक क्षमता मात्र बढाउँछ भन्छौँ, त्यो अहिले बढाइरहेको छ। त्यसकारण यो आरोपहरू जति पनि छ, अब कुनै पनि कारणले होला, तर यो सत्य छैन यसमा। त्यो बाहेक अरू हामीहरूले टोटल गरेर 70 ठाउँमा हामीले सेन्टर बनाएको छु। त्यो सेन्टरबाट वितरण भइरहेको छ। 77 जिल्लामा औषधि पुगिसकेका छ। प्रहरी, सेना, तपाईँको अनि फ्रन्टलाइनमा जो वर्करहरू हुनुहुन्छ जस्तो नगरपालिकाको कर्मचारीहरू अनि विभिन्न हस्पिटलबाट पनि हामीहरूका माग आएर यो औषधि लिएर गएको छ। हस्पिटलको जो फ्रन्टलाइनमा बसेर काम गर्नेहरू हुनुहुन्छ, नर्स, डक्टरहरू, उहाँहरूले पनि यो औषधि खानुभएको छ। र त्यो बाहेक विभिन्न देशैभरिको चाहिँ वडाहरूबाट हामीहरूका पत्र आएर त्यो पत्रको आधारमा हामीहरूले औषधि पठाइरहेका छौँ। र जति पनि हामीहरूले औषधि पठाउँछौँ, हामीहरूले औषधि त निःशुल्क दिएकै छौँ। त्यसबाहेक हामीहरूले पठाउने खर्च पनि हामीले आफ्नै यहीँबाट आफ्नै खर्चमा हामीहरूले 70 ठाउँमा औषधि पठाइरहेका छौँ। त्यहाँबाट उहाँहरूले आएर औषधि कलेक्ट गर्न सक्नुहुन्छ। हाम्रो मारवाडी सेवा समितिको फेसबुक पेजमा हामीहरूले 70 ठाउँको नम्बर पनि राखिदिएका छौँ र केन्द्रको पनि नम्बर छ। यहाँहरू कसैलाई पनि औषधि चाहिन्छ भने हामीहरूलाई सम्पर्क गरेर त्यो औषधि दिन सक्नुहुन्छ। धन्यवाद।